n टर्मको क्वेसन छ भने सम टु n टर्म अथवा n टर्मको क्वेसन छ भने तपाईले अप्सन सहित हुनुपर्छ। अप्सन सहित भएपछि वाला n + 1 हाल्ने अनि ट्याली गर्ने 2 हाल्ने ट्याली गर्ने गरे गर्न सक्नुहुन्छ है। त्यो भएर चाहिँ सम टु n टर्म अफ दिस सिरिज जस्तो 3 + 33 + 333 प्लस गरेर t n टर्मको सम कति हुन्छ भने हामीले क्याल्कुलेसन गर्न जरुरी नै छैन। n = 1 हाल्नुस् 2 हाल्नुस् अप्सन र क्वेसनलाई ट्याली गर्नुस् इमिडिएट आन्सर आउँछ। व्हाई टु डु दैट लङ प्रोसेस? तो लङ प्रोसेस गर्न आवश्यकै छैन। टीएन पनि त्यसै गरेर गर्न सकिन्छ, टीएन पनि त्यसै गरेर सकिन्छ या एसएन पनि त्यसै गरेर गर्न सकिन्छ। हामी अब कम्प्लेक्स नम्बर सुरु गर्छौं। टाइम पनि हामीसँग धेरै छैन, कुराहरु आफ्नो लजिक लाउने म्याक्सिमम टाइपको क्वेशन गरेको छ। ल ओके, कम्प्लेक्स नम्बरमा फर्स्ट अफ अल z = a, b फर्ममा हुन्छ यो, अथवा a + ib टाइपको हुन्छ। यो कम्प्लेक्स नम्बर टाइप हो a + ib। n = tn मा n = 1 राख्दा फर्स्ट टर्म आउनुपर्छ, n = 2 राख्दा सेकेन्ड टर्म आउनुपर्छ, n = 3 राख्दा थर्ड टर्म आउनुपर्छ। The am and gm of two roots of a quadratic equation are a and g, then the quadratic equation is भन्ने भन्नुभएको छ। am भनेको a + b/2 भयो, gm भनेको √ab भयो। सिक्वेन्स सिधै छ नि। त्यो चाहिँ तपाईले सम अफ द रुट्स र प्रोडक्ट अफ द रुट्स को भ्यालु निकाल्नुहुन्छ। अनि अर्थमेटिक मिन को भ्यालु a छ रे, ज्योमेट्रिक मिन को भ्यालु g छ। एकदमै भन्नुहुन्छ यो त्यो गरिहाले म। अर्थमेटिक मिन को भ्यालु a छ रे, ज्योमेट्रिक मिन को भ्यालु चाहिँ के छ g छ, दुईटा रुट। The arithmetic and geometric mean of two roots of a quadratic equation. दुईटा रुट क्वाड्रेटिक इक्वेसन को जुन दुईटा रुट छ त्यसको अर्थमेटिक मिन a छ र ज्योमेट्रिक मिन चाहिँ g छ भने त्यो इक्वेसन निकाल्नु भनेको छ। ल मानौ रुट चाहिँ अल्फा र बीटा छ भने, अल्फा र बीटा रुट छ भने a भनेको त के हो, अल्फा + बीटा/2 = यसलाई मैले a भने है। ल क्वेसन यस्तै होला सायद। this equals to a भन्नुस्, अनि यसबाट सम अफ द रुट्स अल्फा + बीटा भ्यालु 2a आयो। अनि यसबाट ज्योमेट्रिक मिन भनेको √अल्फा बीटा = g भयो र अल्फा बीटा = g² भयो। क्वाड्रेटिक इक्वेसन, द क्वाड्रेटिक इक्वेसन इज, द क्वाड्रेटिक इक्वेसन इज x² माइनस सम अफ द रुट्स भनेको अल्फा + बीटा * x प्लस प्रोडक्ट अफ द रुट्स अल्फा बीटा = 0 x² भइहाल्यो। अनि सम अफ द रुट्स को 2ax प्लस g² = 0। दिस इज द इक्वेसन। एकजना स्टुडेन्टले सोधेको क्वेसन मैले गरिदिरहेको छु यहाँ। आज चाहिँ हामीले ल एउटा एंगल अफ टेंगल इन एपी भएको। ल ओके ओके, त्यो पनि म गरिदिन्छु। त्यसै हामी कम्प्लेक्स नम्बर जान्छौँ है। र यहाँ एकजना स्टुडेन्टले सोधेको क्वेसन मैले गरिदिरहेको छु रिलेटेड टु सिक्वेन्स एन्ड सिरिज। उहाँले के भन्नुहुन्छ भने एउटा क्वाड्रेटिक इक्वेसनका कति रुट हुन्छन्, दुईटा रुटहरु हुन्छ र मैले त्यसलाई अल्फा र बीटा माने है, अल्फा र बीटा माने र त्यसको अर्थमेटिक मिन a छ रे, ज्योमेट्रिक मिन g छ। कसको अर्थमेटिक मिन र ज्योमेट्रिक मिन? त्यसको रुट्सहरुको अल्फा र बीटा। अर्थमेटिक मिन भनेको त के हो, त्यो दुईटा जोड्ने डिभाइड बाइ 2 गर्ने, त्यो इक्वल्स टु a भयो। अनि अल्फा + बीटा = 2a भयो। त्यो बुझिन्छ। यसमा सम अफ द रुट्स को भ्यालु आयो। अनि रुट अल्फा बीटा ज्योमेट्रिक मिनको रुट अल्फा बीटा = g भयो, स्क्वायरिङ गर्दा अल्फा बीटा = g² भयो। र क्वाड्रेटिक इक्वेसन को फर्मुला के हो, x² माइनस सम अफ द रुट्स * x प्लस प्रोडक्ट अफ द रुट्स = 0, x² माइनस सम अफ द रुट्स को भ्यालु 2a आयो, x को x आउँदै छ, प्लस प्रोडक्ट अफ द रुट्स भनेको g² छ। दिस इज द रिक्वायर्ड इक्वेसन। सम टु इन्फिनिटी गराइसकेको छ है। ओके, ल अब यो कम्प्लेक्सन सुरु गरौँ। त्यो एउटा क्वेसन म अहिले पछि गरौँला है। त ल त्यो एउटा एंगल्स आर इन एपी भन्ने भन्नुभएको छ। खास त्यो ट्रिगोनोमेट्रीको क्वेसन हो, सिक्वेन्सको एक्सर्साइजतिर छ छनलाई तर गर्न त सकिन्छ, त्यहाँ नि गर्न नमिल्ने हैन, जता गरे नि हुन्छ, पुरा एउटै हो। म गराउँछु अहिले।
अहिले कम्प्लेक्सनमा केही सुरु गरिहालौँ जेडी कस ए प्लस आइबी अथवा ए कमा बी त्यो दुवै लेख्न सकिन्छ वेयर ए एन्ड बी बोथ आर रियल नम्बर and I equals to root under minus 1 that is called iota IOTA and इसमा real part of z equals to a and imaginary part of z equals to b z is purely real z is purely real z is purely real if imaginary part of z equals to 0 and z is purely imaginary if real part of z equals 0 R is purpose subset of C R is purpose subset of C R is purpose subset of C यो कुरामा कम्प्लेक्स नम्बरहरुको लागि द order pair of two real number कहिलेकाहीँ कसैले 2i, 3i चाहिँ कम्प्लेक्स नम्बर हो कि भनेर सोध्यो भने this is according to the definition this number is not a complex number to be a complex number the order pair must be of two real numbers a र b दुवै रियल हुनुपर्छ बिचमा कमा दिएर लेखेको छ भने यो चाहिँ 2i 3i दिएको छ भने त this is the order pair of imaginary number हो खास इमेजिनरी नम्बरको अर्डर पेयरै हुँदैन किन इमेजिनरी नम्बरमा कुन चाहिँ ठुलो कुन चाहिँ सानो लेख्नै मिल्दैन तर यस्तो चाहिँ खास कम्प्लेक्स नम्बरको डेफिनेसन भित्र पर्दैन कम्प्लेक्स नम्बरको डेफिनेसनले त्यस्तो कुरालाई इन्क्लुड गर्दैन एक्चुअली कम्प्लेक्स नम्बरले अर्डर पेयर सेटिस्फाई गर्दैन ए कमा बी अथवा ए प्लस आइबी लेख्न सकिन्छ जहाँ ए र बी दुवै रियल नम्बर हुन् भने रुट अन माइनस 1 लाई हामी आई भनेर पढ्ने गर्छौं तर दिस इज एक्चुअली द ग्रीक अल्फाबेट आयोटा IOTA यो चाहिँ खास अल्फा बीटा गामा थीटा जस्तै एउटा अल्फाबेट हो ग्रीक अल्फाबेट आई टाइपको छ जसलाई एक्चुअली यसलाई चाहिँ आयोटा भनेर प्रोनाउन्स गरिन्छ र हामी आई भन्ने गर्छौं अब कतिपयले यो इमेजिनरी युनिट हो त्यो भएर इमेजिनरीको स्टार्टिङ लेटर आई भएको हुनाले आई भनिन्छ भने पनि त्यस्तो पनि देख्न सकिन्छ र एक्चुअली यो स्टार्टिङमा जतिबेला कम्प्लेक्समा इन्ट्रोड्युस भयो this root under minus 1 divided by this alphabet Greek alphabet is read as iota IOTA. So in complex number there are two parts, one is real another one is imaginary. यसमा जुनमा i छैन त्यसलाई हामी रियल पार्ट भन्छौं र i को मल्टिपललाई इमेजिनरी पार्ट भन्छौं कुनै कम्प्लेक्स नम्बरको इमेजिनरी पार्टको भ्यालु 0 छ भने त्यो प्योरली रियल हुन्छ किन कम्प्लेक्स नम्बर इज द कम्बिनेसन अफ रियल एन्ड इमेजिनरी पार्ट इमेजिनरी पार्ट 0 छ भने त्यसमा त्यो नम्बर प्योरली रियल हो भने रियल पार्ट 0 छ भने त्यो नम्बर चाहिँ प्योरली इमेजिनरी हुन्छ R is subset of C R is subset of C भनेको के हो भने पूर्व सबसेट सबै रियल नम्बर कम्प्लेक्स नम्बर हुन् तर केही सबै कम्प्लेक्स नम्बर चाहिँ के हैनन् रियल नम्बर हैन दैट्स व्हाई रियल नम्बरको सेट र कम्प्लेक्स नम्बरको सेटको रिलेसन पूर्व सबसेट हुन्छ R is पूर्व सबसेट टु C R is पूर्व सबसेट टु C है R is पूर्व सबसेट टु C भनेको मतलब कस्तो भने C भने ठुलो सेट भयो R भनेको त्यसभित्र पनि सानो सेट भयो दिस इज द सेट अफ रियल नम्बर सबैलाई थाहा छ एभ्री रियल नम्बर चाहिँ के हो कम्प्लेक्स नम्बर तर सबै कम्प्लेक्स नम्बर के हैनन् रियल नम्बर हैन एकजना स्टुडेन्टले भन्नुपर्छ सर क्याल्कुलेटरको टेक्निक अब क्याल्कुलेटरबाट गर्न सक्ने कुराहरु चाहिँ यु क्यान युज क्याल्कुलेटर यहाँ मेथड जस्तो हामीले प्लस 2 पढ्दा डिफरेन्ट मेथड पढेका हुन सक्छौं कुनै टपिक तो डिफरेन्ट मेथड चाहिँ यहाँ मतलब छैन कि एउटै क्वेशन सल्भ गर्नलाई डिफरेन्ट टेक्निकहरु पढेका छौं भने तपाईले डिफरेन्ट टेक्निक जान्नै पर्छ भन्छ तपाईले कुन टेक्निकबाट छिटो र सजिलो हुन्छ किन यहाँ त जस्तो मानौ हामीले एआई क्लासमा सिस्टम अफ लिनियर इक्वेसन सल्भ गर्दा क्रामर्स रुल पढ्यौं रोइक इक्विभ्यालेन्ट पढ्यौं इन्भर्स म्याट्रिक्स मेथड पढ्यौं तर तपाईले यहाँ एउटा क्वेशन सल्भ गर्न आयो ल कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट हो चेक गर्न पर्यो कन्सिस्टेन्ट भएको सल्युसन हुने इन्कन्सिस्टेन्ट भएको सल्युसन नहुने त्यो चेक गर्न आयो भने तपाईले के रोइक इक्विभ्यालेन्ट गरेर बस्नुहुन्छ तर सल्युसन चाहियो भने के रोइक इक्विभ्यालेन्ट गरिन्छ हामी क्याल्कुलेटर हाइन्छ सिधै अथवा चाहिँ सिधै चट खस क्याल्कुलेटर मेथड यो मेथड भन्ने कुरा भएन
तपाईँ जुन मेथड इफेक्टिभ हुन्छ, छिटो हुन्छ, सजिलो हुन्छ, कम्फर्टेबली आन्सरमा करेक्ट अप्रोच गरिन्छ, त्यही मेथड एप्लाई गर्नु। र क्यालकुलेटर गर्न सकिन्छ, क्यालकुलेटर दिन्छ फुलचोकमा, क्यालकुलेटर दिन्छ। यो अब इक्जाम सम्बन्धी डिटेल कुराहरू हाम्रो यहाँ पिएको सरहरूले पनि बताउनुहुन्छ, सरहरू आउनुहुन्छ, त्यति बेला तपाईँले सुन्नु होला, किन हामी त्यो कुरा एक्सप्लेन गर्न थाल्यो भने चाहिँ यहाँ फेरि टेस्टमा टाइम वेस्ट हुन्छ, सबै कुराहरू हामी कोर्स यहाँ सघाउनु पर्ने हुन्छ। हामीलाई त्यो कोर्स यो च्याप्टरलाई यति टाइममा सघाउने भन्ने कुराको हाम्रो सब्जेक्ट वाइज चाहिँ हाम्रो डिसिजन भएको हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। हामी सबै कुरा त्यतातिर भन्दा नि के चाहिने, कसरी पाइने, के पाइने भन्ने कुराहरू यहाँ पिएको सरहरू आएको बेला आफ्नो क्वेरिजहरू क्वेसनहरू सोध्ने, क्यालकुलेटर लैजान पाइन्छ अहिलेसम्म फुलचोकमा, नपाइने छैन। र क्यालकुलेटर टेक्निकहरू पनि कति इफिसियन्ट छ क्यालकुलेटरमा, कति बेला सामान्य कुरा अनि अलिकति कम्फर्टेबली आएको हुँदैन, त्यो कुरा आफू पनि कति इफिसियन्ट छ, कति म्याक्सिमम युज गर्न सकिन्छ भन्ने कुरा आफूले पनि जानु पर्यो। किन अहिलेसम्म मोबाइल फोन छ, स्मार्टफोन छ, तर त्यहाँ भएको सबै एप्लिकेसन त हामी चलाउन जानेकै हुँदैन। क्यालकुलेटरमा पनि धेरै एप्लिकेसनहरू, धेरै कुराहरू छ नि, तर कति सबै कुरा जानेकै हुँदैन, सिम्पल कुरा पनि जानेको हुँदैन। सिम्पली एउटा क्वाड्रेटिक इक्वेसन छ, जस्तो हाम्रो हामीले धेरै युज गर्ने क्यालकुलेटर भनेको चाहिँ त्यो अझै सजिलै यो इक्वेसनहरू सल्भ गर्न मिल्छ, कतिवटा त्यो थाहै हुँदैन होइन। जस्तो हामीले 11-12 क्लासमा पढ्दा न्युटन रिएक्सन, बाइसेक्सन जस्तो कुराहरू पनि त्यहाँ क्यालकुलेटरबाट गर्न सकिन्थ्यो। अब त्यो कति टिचरले सिकाउनु भएको हुन्छ, कति स्टुडेन्टले आफै सिकाएको हुन्छ, कतिलाई केही थाहै हुँदैन। तर क्यालकुलेटरको युजमा पनि आफ्नो कतिको चाहिँ छ भन्ने कुरा पनि भर पर्छ है त। ल म धेरै कुरा बोलिनँ यसमा। ओके, अब त्यसपछि गएर root a into root b equals to root ab if at least one a or b is positive, that is if at least one root a or root b is real. Okay, next the set of complex numbers satisfy the order property. Next number, two complex numbers z1 equals to a comma b and z equals c comma d are equal if and only a equals to c and b equals to d. Okay, root a into root b equals to root a b लेख्नको लागि कम्बाइन गर्नको लागि कम्तीमा एउटा a अथवा b पोजिटिभ हुनुपर्छ। कहिलेकाहीँ यो क्वेशनै सोधेको हुन्छ, root a into root b equals to root a b is possible when अथवा is not possible when भनेर क्वेशनै सोधेको हुन्छ। त्यही भएर यहाँ लेखेका यी कुराहरू हामीलाई इन्ट्रान्समा चाहिने कुरा नै लेखाइरहेको छु मैले। कतिपय क्वेशन सोधिरहेको हुन्छ र कतिपयबाट न्युमेरिकल टाइपको क्वेशनमा मिल्छ। ए र बी अथवा ए र बी बोथ नेगेटिभ छ भने वी कान्ट एप्लाई दिस। ए र बी बोथ नेगेटिभ छ भने माइनस टाइम्स रुट एबी आउँछ। रुट ए इन्टु रुट बी इक्वल्स टु रुट एबी हुन्छ यदि कम्तीमा एउटा ए अथवा बी पोजिटिभ छ र बोथ नेगेटिभ छ भने वी कान्ट एप्लाई दिस रुल। र माथिको ए र बी पोजिटिभ भन्नु र रुट ए अर रुट बी रियल भन्ने एउटै कुरा हो। किन ए पोजिटिभ छ भने रुट ए रियल हुन्छ, तर ए नेगेटिभ छ भने रुट ए चाहिँ इमेजिनरी हुन्छ, कम्प्लेक्स रुट हुन्छ। र यो अर्डर प्रोपर्टी भनेको चाहिँ कम्प्यारिजन प्रोपर्टी है। जस्तो रियल नम्बरमा कुनै दुईटा रियल नम्बर छ भने कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर छुट्याउन सकिन्छ, तर कम्प्लेक्स नम्बरमा त्यो कुरा पोसिबल छैन। फर इक्जाम्पल
2 प्लस आई र 1 प्लस 2 मा कुन चाहिँ बिगर कुन चाहिँ स्मलर भनेर छुटाउन सक्दैन कम्प्लेक्स नम्बरमा इक्वल छ कि अनइक्वल छ छुटाउन सकिन्छ र कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर छुटाउन सकिदैन क्वेशनै सोधे हुन्छ z1 इक्वल्स टु दिस छ z2 इक्वल्स दिस छ भने देन व्हिच अफ द फलोइङ इज ट्रू z1 is bigger than z2 z2 is bigger than z1 z1 and z2 are equal and can't be compared नै त्यसो आन्सर किन भन्दा i भनेको एउटा इमेजिनरी युनिट जुन i एउटा छ रुट अन -1 that is imaginary unit that is neither positive nor negative nor zero only imaginary unit that is not actual that is not real so we can't compare equal छ भने त इक्वल छ भने इक्वल कि अनइक्वल थाहा पाउन सक्यो इक्वल भनेको एक्ज्याक्टली सेम हुनु पर्यो र इक्वल छैन भने कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर छुटाउन सकिदैन इन जेनरल कम्प्लेक्स नम्बरलाई जस्तै रियल नम्बरमा कुनै दुईटा नम्बर दियो भने तिमीले इक्वल छैन भने कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर छुटाउन सक्छौ त्यसलाई भन्छ अर्डर प्रोपर्टी अथवा कम्प्यारिजन प्रोपर्टी भन्नु नि त्यसलाई अर्डर प्रोपर्टी भन्छ ठुलो सानो छुटाउने अर्डरिङ गर्ने इन्क्रिजिङ अर्डर डिक्रिजिङ अर्डर भन्छौँ त्यसरी भनेको यो अर्डर प्रोपर्टी भन्छ अर्डर भनेको इन्क्रिजिङ अर्डर डिक्रिजिङ अर्डर लाइक दिस है तर इक्वल छ भने इक्वल भइहाल्यो यदि इक्वल छैन भने चाहिँ कम्प्लेक्स नम्बरमा कुन चाहिँ ठुलो कुन चाहिँ सानो कम्पेयर गर्न सकिदैन है सबैले बुझ्नु पर्यो that is because of I that is because of I त्यही भएर इनइक्वालिटी भएन मोडुलसमा चाहिँ हुन्छ मोडुलस भनेको त रियल नम्बर हो मोडुलस इक्वल हुँदैमा नम्बर इक्वल भन्न मिल्दैन है नम्बर इक्वल भए मोडुलस इक्वल हुन्छ मोडुलसको कुरा म अहिले पछि गर्छु टु कम्प्लेक्स नम्बर z1 इक्वल्स टु h ठुलो सानो भनेर छुटाउन सकिन्न भन्ने कुरा बुझ्नु पर्यो जुन नम्बरमा i आएको छ किन सकिदैन त भने i भनेको रुट अन द -1 हो त्यो भनेको एउटा इमेजिनरी युनिट हो र त्यसलाई हामी पोजिटिभ अथवा नेगेटिभ अथवा जिरो के हो भनेर छुटाउन सक्दैनौँ किन सक्दैनौँ द्याट इज नट रियल द्याट इज नट एक्चुअल द्याट इज ओन्ली इमेजिनरी कोड आफै बुझ न इमेजिनरी भनेको के हो ओके and two complex numbers z1 equals to a, b and z2 equals to c, d are equal if and only a equals to c and b equals to d. दुईटा complex number equal हुनको लागि रियल पार्ट सँग इक्वल हुनुपर्छ र इमेजिनरी पार्ट सँग इक्वल हुनुपर्छ हामी केही न्यूमेरिकल टाइपको क्वेशन गर्छौं क्वेशन which are the following two which of the following is true which of the following is true option A 3 plus 4i is greater than 1 plus 2i option B 3 minus 2i is less than 2 plus 3i option C 1 plus i is greater than 2 plus 7i or D none of you कुन चाहिँ करेक्ट हो क्वेशन सोच है नेक्स्ट क्वेशन रुट -1 into रुट -16 कहिले काहीँ यो 1 मार्क्स भयो नि सोध्न सक्छ 16 -16 4 -4 कुन चाहिँ करेक्ट होला के भनेको रुट -1 भनेको त i होइन i एउटा हो रुट -1 भनेको i एउटा हो तर रुट -1 into रुट -16 हो भने यो i into 4i भइहाल्यो त्यसको 4i स्क्वायर हुन्छ यो एक्चुअली -4 अथवा a र b बोथ नेगेटिभ छ भने रुट a into रुट b इक्वल्स टु माइनस टाइम्स रुट b गर्न सकिन्छ अब हामी एडिसन सबट्र्याक्सन मल्टिप्लाई एन्ड डिभाइड अफ टु कम्प्लेक्स नम्बर तिर जान्छौँ if z1 equals to a comma b and z2 equals to c comma d then एडिसन z1 plus z2 भनेको a, b plus c, d
भनेको a plus c, b plus d, फर्स्टलाई फर्स्टसँग एड गर्ने, सेकेन्डलाई सेकेन्डसँग। नम्बर 2 मा a, b मा c, d गर्ने, is equals to a मा c, b मा c गर्ने। यो कुराहरु धेरै सजिलो छ। मल्टिप्लाई र डिभाइडको कुराहरु। नम्बर 3 मा z1 into z2 equals to, यसमा चाहिँ हामीले के गर्न सक्छौं भने अब यो फर्मुला घोकिरहनु त पर्दैन। a, b into चाहिँ c, d भयो। यो भनेको चाहिँ यसलाई a plus ib मा लैजाने, यसलाई c plus id मा लैजाने। यसलाई a plus ib, टर्कलाई c plus id लेख्यो भने z1 into z2 equals to a plus ib into c plus id। त्यो गर्दाखेरि ac plus iad plus ibc plus I square bd हुन्छ। This equals to ac को ac भ्यालु, I square को माइनस bd, रियल पार्टलाई एकत्रित गर्ने, जसमा I छैन त्यसलाई अगाडि गर्ने। र पछाडिको यो दुईटामा I कमन आउँछ, I कमन आएपछि ad plus bc हुन्छ। र यसलाई अर्डर पेयरमा लेख्दा ac माइनस bd, ad plus bc गर्न सकिन्छ इन द फर्म अफ अर्डर पेयर। त्यही भएर यो भनेको ac माइनस bd, ad plus bc गर्न सकिन्छ। यो मल्टिप्लाई को भयो। र त्यसै डिभाइड को मा हामीले र्यासनलाइज गर्नु पर्यो हुन्छ। कन्जुगेटिभ मल्टिप्लाई गर्ने z1 by z2 equals to, यो धेरैलाई आउँछ। अब यो फर्मुला कतिलाई याद छ, याद भए त्यो पनि ठिकै छ। मैले अघि गरे जस्तै गरेर गर्न सकिन्छ। कुनै दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्न पर्ने भयो भने त्यसले फर्मुला कहिलेकाहीँ बिर्सिन सक्छ। बरु सम टु इन्फिनिटी पढाइसकेको छ त। सम टु इन्फिनिटी भनेको ज्योमेट्रिक साइजको छुट्टै पढाएछ, अर्थ ज्योमेट्रीको छुट्टै पढाएछ, र लास्टमा अस्ति चाहिँ हल्का एउटा युनिफर्म नभएको पढाएछ। तपाईँलाई कुनै क्वेसन आयो भने यु क्यान पोस्ट, पढाएन भन्ने कुरा छैन है, त्यो पढाइसकेको छ। और ज्योमेट्रिक साइजको सम टु इन्फिनिटी नै हो, त्यति बेलै पढाएछ। यास इन्फिनिटी इक्वल्स टु a by 1 minus r। एकजना स्टुडेन्टले सम टु इन्फिनिटी पढाउनु भएन भनेर लेखिरहनुहोस् है। ज्योमेट्रिक साइजको सम टु इन्फिनिटी भनेको a by 1 minus r पढाइसकेको छ। मोड अफ आर लेख्दैन भन्दा। अर्थ ज्योमेट्रिक भनेको अर्थमेटिक र ज्योमेट्रिक मिक्स भएको पनि पढाइसकेको छ। a by 1 minus r plus d into r by 1 minus r होल स्क्वायर क्वेसनहरु गराइसकेको छ, पढाएछ त। त्यही प्रब्लम छ भने त भन्नु न स्पेसिफिक भएर। z1 by z2 equals to, यसलाई चाहिँ म हेरे a plus ib by c plus id। यो भयो। यसलाई चाहिँ हामीले कन्जुगेटिभ मल्टिप्लाई गर्नुपर्छ। म सरसर्ती भने c minus id by c minus id गर्नु पर्यो। यो गर्दा तल चाहिँ के हुन्छ, c स्क्वायर प्लस d स्क्वायर हुन्छ। I स्क्वायर को माइनस 1 भएको हुनाले माथि ac minus iad plus ibc minus I square bd हुन्छ। र यसलाई टोटल गर्दा ac plus bd रियल पार्टतिर आयो। त्यसको ac plus bd डिवाइड बाइ c स्क्वायर प्लस d स्क्वायर अगाडिमा आउने भयो। पछाडिपट्टि bc minus ad डिवाइड बाइ c स्क्वायर प्लस d स्क्वायर। लेख्दा म डाइरेक्ट लेखेँ, इज अ फर्मुला। दिस इज ac plus bd by c square plus d square, bc minus ad by c square plus d square। अब यो फर्मुला घोकिराख्नु भन्दा यसै गर्यो भने छिटो हुन्छ, किन यहाँ फर्मुला यिनी कुरा सम्झिनु पर्यो। त्यसपछि सम्झिँदाखेरि एकातिर नर्कोतिर लेख्यो जस्तो मानौ bc minus ad लेख्नमा ad minus bc लेख्यो भने त मिस्टेक भयो। यसै गर्दा पनि त छिटै हुन्छ नि यो फर्मुला सम्झेर गर्नु भन्दा। त्यो भएर फर्मुलै सोध्यो भने पनि यसै गर्न सकिन्छ। अब सम्झिन सके धेरै बेटर, नसम्झिँदा त्यस्तो धेरै फरक चाहिँ पर्दैन है। अब एउटा क्वेसन यससँग रिलेटेड लेख्छु। क्वेसन if z equals to a plus ib by c plus id is purely real, then a ma ad equals to bc sorry ad equals to bc, number b ma ac equals to mass ac equals to bd, number c ma ac equals to mass bd, र अप्सन डी मा ab equals to c।
अब यो डिभिजनको जुन रुल छ j equals a plus ib by c plus ib is purely real भनेको छ purely real भने खास एक्चुअली यसलाई कन्जुगेटिभ मल्टिप्लाई के आउँदो रहेछ j equals to a plus ib by c plus id को यसलाई चाहिँ गर्दाखेरि कति आयो त यसको ac plus bd by c square plus d square plus I times BC minus AD by C square plus D square आयो र प्योरली रियल भनेको चाहिँ इमेजिनरी पार्ट इक्वल्स टु 0 प्योरली रियल मीन्स रियल पार्ट मात्र हुनु पर्ने प्योर भनेको के हो मिक्स अफ नम्बर प्योरली रियल भनेपछि यु हैव टु मेक इमेजिनरी पार्ट इक्वल 0 तर यो बडा 0 गर्नु पर्यो इमेजिनरी पार्ट इक्वल 0 इमेजिनरी पार्टमा 0 गरिसकेपछि त्यसबाट के आउँछ BC इक्वल्स टु AD आउँछ त्यही भएर BC इक्वल्स टु AD नै यसको आन्सर हो अब यसमा चाहिँ तिमीले प्योरली इमेजिनरी भनेको के हुन्छ लेख त त्यहाँ च्याट बक्समा प्योरली इमेजिनरी भनेको के हुन्छ प्योरली इमेजिनरी भनेको के हुन्छ ल भन प्योरली मैले के सोधिरहेको छु तिमीलाई क्वेशन प्योरली इमेजिनरी भनेको के हुन्छ यस एसी कस्टमाइज एकदम ठीक छ सबैले भनेको ठीक छ र अब हामी इन्भर्सतिर जान्छौँ अब त बेसिक क्वेशन यिनी क्वेशनहरु पनि एक्जाममा सोधिरहेको छ है ओके अब हामी चाहिँ इन्भर्सतिर जान्छौँ इन्भर्समा 1 नम्बरमा एडिटिभ इन्भर्स अफ एडिटिभ इन्भर्स अफ z equals to a comma b minus z equals to minus a comma minus b number 2 मा multiplicative inverse multiplicative inverse of z equals to a comma b is 1 by z equals to a by a square plus b square comma a square plus b square comma a square plus b square comma minus b by a square plus b square where z is not equal to 0 र यो मल्टिप्लिकेटिभ इन्भर्सलाई हामी रेसिप्रोकल पनि भन्छौँ है रेसिप्रोकल एक्चुअली एडिटिभ इन्भर्स क्वेशन सोधेको छ यसबाट पनि क्वेशन सोधेको छ एडिटिभ इन्भर्स भनेको एडिसन गर्दा 0 आउने अन्त एडिटिभ इन्भर्स भनेको त्यो नम्बरको नेगेटिभलाई एडिटिभ इन्भर्स भन्छ z को माइनस 8 3 को माइनस 3 5 को माइनस 5 लाई z एउटा कम्प्लेक्स नम्बर हो र त्यसको एडिटिभ इन्भर्स भनेको माइनस 8 र z को रेसिप्रोकल अथवा मल्टिप्लिकेटिभ इन्भर्स भनेको रेसिप्रोकल हो 1/z हो र एडिटिभ इन्भर्समा त्यो दुईटाको एड गर्दा 0 भेल्यु आउँछ किन एडिटिभ आइडेन्टिटी 0 हो र मल्टिप्लिकेटिभ इन्भर्समा मल्टिप्लाई गर्दा त्यो दुईटा मल्टिप्लाई गर्दा 1 आउँछ एडिटिभमा 0 र मल्टिप्लिकेटिभमा कति आउँछ मल्टिप्लाई गर्दा 1 ओके स्टुडेन्ट अनि यो फर्मुला कसरी भयो भन्ने कुरा होला कसैको यो फर्मुला नजानेर हामीले डाइरेक्ट गर्दा पनि सक्छौं किन 1/z गर्ने त्यसको क्याल्कुलेसन गर्ने अब एडिटिभ भनेको त्यसको नेगेटिभ हो नेगेटिभ गर्ने र मल्टिप्लिकेटिभ इन्भर्स भनेको 1/z र रेसिप्रोकल पनि भन्ने गरिन्छ z को रेसिप्रोकल 1/z हो 1/z को रेसिप्रोकल z हो these two numbers are reciprocal to each other र एक्जाममा क्वेशन सोधेको छ इन्ट्रान्समै पोल्चोको इन्ट्रान्समै क्वेशन सोधेको छ यो कम्प्लेक्सनको रेसिप्रोकल के हो ओके अब यो फर्मुला कसरी भयो त 1/z गर्दाखेरि त 1/a plus ib भयो अनि यसलाई a minus ib by a minus ib गर्दाखेरि माथि के लेख्नु हुन्छ a minus ib by तल चाहिँ a square plus b square भयो यसलाई छुटाउँदाखेरि a by a square plus b square plus minus b by a square plus b square into I लेख्न सक्छौ त्यसलाई कमा फर्ममा लेख्दा एक्ज्याक्टली
त्यसै ओके अब हामी क्वेसन गर्छौं ओके अब क्वेसन लेख ल the reciprocal of 3,1 is what? 3,1 को रेसिप्रोकल के हुन्छ? The reciprocal of 3,1 the reciprocal of 3,1 जसले अगाडिको फर्मुला राम्रोसँग पढेको छ उसले चाहिँ सिधै फर्मुला लाउन सक्छ 3/3 स्क्वायर प्लस 1 स्क्वायर कमा माइनस 1/3 स्क्वायर प्लस 1 स्क्वायर भइहाल्यो जुन भनेको फर्मुलाबाट है हो अगाडि मैले लेखेको फर्मुलाबाट 3/10 कमा माइनस 1/10 हुन्छ डिभाइड यो चाहिँ बिर्स्यो भने रेसिप्रोकल अफ 3,1 भनेको चाहिँ 1/3 प्लस I भयो इन्टु 3 माइनस I by 3 माइनस I गर्न सकिन्छ त्यसो 3 माइनस I by तल चाहिँ 3 स्क्वायर माइनस I स्क्वायर 10 हुन्छ यो भनेको 3/10 प्लस यो लेख्न सकिन्छ जुन भनेको 3/10 कमा माइनस 1/10 इन्भर्समा आई हटाउने हैन क्वेशनमा आई नभएको हुनाले त्यसैले आई हटाएको एक्चुअली तपाईहरु के कुरा कन्फ्युजन आउनुस् भने a, b भन्नु र a plus ib भन्नु एउटै कुरा हो It should be clear. a, b भन्नु र a plus ib भन्नु that is same thing यसलाई यस्तो पनि लेख्न सकिन्छ र यसलाई यो पनि लेख्न सकिन्छ a, b भनेको a plus ib हो अथवा a plus ib भनेको a, b हो आवश्यकता अनुसार दुवै लेख्न सकिन्छ यसलाई यो पनि लेख्न सकिन्छ र यसलाई यो पनि लेख्न सकिन्छ बोथ लेख्न सकिन्छ अब हामी इंटीग्रल पावर अफ I I को पावरको कुरा गर्छौं इंटीग्रल पावर अफ I त्यसमा हामी सबैलाई थाहा भएको I स्क्वायर को भ्यालु -1 हो त्यसलाई नै बेसिक भ्यालु मान्छौं हामी I बार 3 भनेको I स्क्वायर इन्टु I हुन्छ I स्क्वायर इन्टु I को माइनस I भयो I पावर 4 भनेको I स्क्वायर को स्क्वायर हुन्छ जुन भनेको 1 को पावर 4 भनेको 1 भइहाल्यो I पावर 5 भनेको I पावर 4 डट I इक्वल्स टु I लेख्न सकिन्छ र यसपछि अगाडि बढ्ने कुरा भनेको यसपछि यो कुराहरु भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भने यो साइकल अफ 4 अथवा पिरियड अफ 4 मा चाहिँ के हुन्छ सेम भ्यालु आउँदै गर्छ है I को ओमेगामा पिरियड अफ 3 हुन्छ अनि I को पावरमा चाहिँ पिरियड अफ 4 हुन्छ जस्तो हामी हप्ताको डेजहरु हेर्दाखेरि पिरियड अफ 7 अथवा साइकल अफ 7 भन्न सक्छौं सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे आइसकेपछि फेरि अगेन भन्ने आउँछ नि त्यस्तै I को भ्यालु पनि त्यही हुन्छ जस्तो हेर I स्क्वायर को भ्यालु -1 छ I को भ्यालु -I छ I पावर 4 को भ्यालु +1 छ 5 को भ्यालु चाहिँ I छ भने I पावर 6 को भ्यालु यो सँगै हुन्छ I पावर 7 यो हुन्छ I पावर 8 यो I पावर 9 यो I पावर 10 फेरि अगेन 11 12 13 and goes on in a cycle of 4 है साइकल अफ 4 मा चाहिँ बढ्दै जान्छ र I को पावरमा इभन इन्टिजर छ भने I पावर इभन इन्टिजर छ भने I को पावरमा इभन इन्टिजर छ भने त्यसको भ्यालु चाहिँ +1 और -1 मध्ये एउटा हुन्छ ऑड इन्टिजर छ भने त्यसको भ्यालु चाहिँ +I और -I मध्ये एउटा हुन्छ र यो चारवटाको भ्यालुमा चाहिँ +1 -1 +I -I हुने भएको हुनाले सम अफ एनी फोर consecutive powers of I is 0 हुन्छ
चारवटा लगातार आईको पावर छ भने त्यसलाई जोड्यो भने चाहिँ जहिले पनि 0 हुन्छ किन एउटा +1 एउटा -1 अहिले आईको पावर आईको कुरा मैले चाहिँ पोलर फर्म पढाउँदा गर्छु e टु द पावर -5/2 हुन्छ तपाईलाई आन्सर चाहिएको भने यहाँ स्टुडेन्टले आईको पावर आई के हुन्छ भन्नुहुन्छ मैले इन्टिग्रल पावरको मात्र कुरा गर्छु दैट इज कम्प्लेक्स पावर खास कम्प्लेक्स पावर चाहिँ हाम्रो यहाँ पढ्नु पर्दैन त्यति तर आईको पावर आई चाहिँ म गराउँछु त्यो चाहिँ पोलर फर्म पढाएपछि गराउँछु पोलर फर्मसँग रिलेटेड हुन्छ एक्सपोनेन्शियल फर्मसँग त्यसको भ्यालु तर एक्सपोनेन्शियल फर्म पढाउँदाखेरि गराउँछु यदि तपाईलाई आन्सर नचाहिएको भने आई टु द पावर आई को भ्यालु चाहिँ e को पावर -5/2 हुन्छ तर त्यो मैले पोलर फर्म एक्सपोनेन्शियल फर्म पढाएपछि गराउने क्वेशन नै हो यहाँ म क्लासमै गराउँछु डोन्ट वरी ओके अब यसबाट के कुरा बुझ्न पर्यो भने यो इन साइकल अफ 4 मा चाहिँ सेम के रे त्यसपछि भ्यालु सेम रिपिट हुँदै जान्छ ओमेगामा 3 पछि रिपिट हुन्छ इन साइकल अफ 3 इन साइकल अफ 4 अथवा इन पिरियड अफ 4 चारवटा पछि त्यही सेम भ्यालु रिपिट हुँदै जान्छ एक्चुअली भन्यो नि इभन इन्टिजर पावरमा छ भने 1 और -1 हुन्छ अड इन्टिजर छ भने i और -i हुन्छ लगातार चारवटा पावरको सम चाहिँ के हुन्छ 0 हुन्छ किन एउटा +1 छ एउटा -1 छ अनि एउटा +i छ एउटा -i छ दैट्स वाइ लगातार चारवटा पावरको सम चाहिँ के हुन्छ 0 हुन्छ दिस इज इम्पोर्टेन्ट पोइन्ट चारवटाको 0 भएपछि 8वटा 0 हुन्छ मल्टिपल अफ 4 मा जति भए पनि 0 हुन्छ फर एक्जाम्पल एउटा क्वेशन i बार 51 plus i बार 52 plus i बार 53 plus i बार 54 कसरी सोध्यो भने केही सोच्नै पर्दैन सिधा 0 नो नीड टु थिंक एनीथिङ सम अफ एनी 4 consecutive power of i छ consecutive भनेको लगातार आएको है लगातार आएको छ दैट्स वाइ यसको भ्यालु 0 भयो त्यसै अर्को क्वेशन i पावर n plus i पावर n plus 1 plus i पावर n plus 2 plus i पावर n plus 3 यो पनि लगातार हो र जहाँ n चाहिँ इन्टिजर हो भने n इज इन्टिजर त्यस्तो छ भने यसको भ्यालु पनि के हुन्छ सिधा 0 सम अफ 4 consecutive power of i लगातार चारवटा i को पावरको सम चाहिँ के हुन्छ जहिले पनि 0 हुन्छ अब यसै गरेर i plus i square plus i cube plus i power 4 गर्दै up to 1000 टर्म्स छ यसको भ्यालु कति होला what will its value think about it Okay, so 0 1 छ yes 0 is 250 groups of 4 हुन्छ 250 वटा groups of 4 हुन्छ र यसको सम चाहिँ के हुन्छ 0 हुन्छ मल्टिपल अफ 4 मा छ भने 4 to the 8 4 to the 12 लाइक त्यस्तो छ भने जुन चाहिँ जसलाई 4 ले डिभाइड जान्छ त्यसको एक्ज्याक्टली 0 भइहाल्यो र यदि बाहिर कुनै टर्म एक्स्ट्रा निस्क्यो भने त्यसको भ्यालु भन्छ जस्तो मानौ एकलाई 2000 टर्मको ठाउँमा 1001 टर्म भयो भने अगाडिको एउटा टर्मलाई सेपरेट गरिदिने पछाडिको 1000 को 0 लेख्ने अनि आई आन्सर 1002 भने चाहिँ आई र आई स्क्वायरले एउटा ग्रुप हो
1003 भने आई स्क्वायर आई क्युब एउटा ग्रुप गर्ने त्यसो भए जति आउँछ त्यति निकाल्ने र पछाडिको 0 1004 भयो भने त फेरि डिभिजिबल बाइ 4 भयो ग्रुप अफ 4 भयो 1004 भयो भने त 251 ग्रुप अफ 4 हुन्छ त्यसको सम चाहिँ 0 हुन्छ अब यो आई को पावरको भ्यालु निकाल्ने कुरा अब क्यालकुलेटर गर्न सक्दिला यो जस्तो आई पावर सब एकछिनलाई 100 छ भने त्यसको भ्यालु कसरी गर्छ सिधै सजिलो छ आई स्क्वायर को फर्मुला जानी पावर नेगेटिभ पनि हुन्छ कन्टिन्यू हुनुपर्छ पावर नेगेटिभ पनि हुन्छ त्यो भएर इन्टिजर भनेछ 100 वटा पनि 0 हुन्छ 100 लाई 4 ले भाग जान्छ नि त तिमीले के कुरा बुझ्नु पर्यो भने सम अफ एनी फोर कन्सिक्युटिभ पावर अफ आई आई को पावर लगातार 4 वटा कन्सिक्युटिभ पावर छ भने त्यसको सम चाहिँ के हुन्छ 0 हुन्छ भने 4 वटा 0 भएपछि 8 वटा 0 हुँदैन एउटा अघिल्लो 4 0 पछिल्लो 4 0 त्यसै तीनटा 12 सम्म 0 हो त्यही अनुसार अगाडि बढ्छ नि त अनि 1000 लाई चाहिँ 4 ले डिभाइड हुन्छ 250 आउँछ 250 वटा ग्रुप अफ 4 हुन्छ र इच ग्रुपको भ्यालु 0 हुने भयो अनि 250 0 भनेको कति हुन्छ 0 ओके यस्तो इभन पार्छ नि हामी सिधै त्यसलाई आई स्क्वायर फर्मुला जान्छौँ त्यसलाई आई स्क्वायर क्याल्कुलेटरबाटै गर्न सक्छौ तिमीले आई स्क्वायर को पावर 50 भयो आई स्क्वायर को माइनस 1 को पावर 50 इक्वल्स टु प्लस 1 आई पावर 100 को जस्तै हुन्छ 90 को त्यसरी हुन्छ अब म अर्को एउटा चाहिँ इभन पावर आई पावर 20 20 ल 2021 को पुगिसक्यो आज ह्यापी न्यू इयर पो भएछ ल यो पहिला पुरानो वर्ष गरौँ हिजोको वर्षको त्यसपछि आजको वर्ष गरौँ है त पहिला 2020 को गरौँला अनि आज न्यू इयर 2021 भइसकेछ 2021 पनि गरौँ है त सबैलाई नयाँ वर्षको शुभकामना सबैको पुल्चोकमा नाम निस्कोस् ओके 2020 चाहिँ क्वेसन आउँदाखेरि ल आई स्क्वायर को पावर चाहिँ कति भयो 10 10 भयो आई स्क्वायर को माइनस 1 आई स्क्वायर को पावर 10 10 त्यसपछि प्लस 1 भयो इंग्लिश न्यू इयर भनेको नेपाली न्यू इयर भनेको छैन एडी को कुरा है हाम्रो त वैशाखमा छ हाम्रो भएको त अघि नै फर्स्टमै भइसक्थ्यो मैले है हाम्रो भएको त फर्स्टमै भइसक्थ्यो मैले ओके अब आई पावर चाहिँ 2077 गरौँ न तल एउटा ऑड पावरलाई हामी के गर्छौं भने आई पावर 2076.i एउटा आईलाई ब्रेक गर्नुपर्छ ऑड छ ओके स्टेन ऑड पावर छ भने चाहिँ हामीले त्यसलाई ब्रेक डाउन गर्नुपर्छ ब्रेक डाउन गर्ने 2077 लाई 2076.i गर्ने त्यसै आई स्क्वायर को पावर चाहिँ कति भयो 1038 भयो डट आई हुन्छ आई स्क्वायर को -1 टु द पावर 1038 dot I this is positive I अब यो कुरा जानिसकेपछि हामी अर्को क्वेशन आउँछ ल 1 plus I को पावर 4 into 1 plus 1 upon I को पावर 4 एकजना स्टुडेन्टहरुकोमा अप टु 1003 भयो भने आन्सर के हुन्छ सर फेरि भनिदिनुस् भन्नुपर्छ त्यसमा चाहिँ तपाईको अगाडिको तीनटा राख्नुस् पछाडीकोलाई हटाउनुस् पछाडीको 0 गरिदिनुस् 1003 भयो भने यो क्वेशनमा I plus I square plus IT गर्दै I पावर 4 गर्दै चाहिँ अप टु 1003 भन्ने के हुन्छ भने यिनीहरुले लेखेको गर्नुपर्छ ल फर्म चाहिँ यस्तो भयो भने चाहिँ यो यहाँ देखि पछाडी चाहिँ 1000 वटा भयो त्यसको 0 गरिदिनुस् यहाँ देखि उता 1000 छ नि 1003 बाट 3 वटा जीके पछि त 1000 भयो 1000 को लागि 0 गरिदिनुस् अनि यसको भ्यालु क्याल्कुलेट गर्नुस् I को I भ्यालु I सन को माइनस हुन्छ I के भन्नु कति हुन्छ त्यसलाई सिम्प्लिफाई गर्ने जे आउँछ त्यही आन्सर हो ओके अब यो क्वेशनको आन्सर 16 हो सबैले करेक्ट आन्सर निकाल्नु पर्छ यो कम्प्लेक्स नम्बरमा यो 1 plus I by 1 minus I equals to I हुने
1/i इक्वल्स टु माइनस i हो। यो दुईटा कुरा एकदमै फ्रिक्वेन्टली युज हुन्छ है, बेटर टु रिमेम्बर, सम्झिन सक्नु एकदम छिटो हुन्छ। यो दुईटा कुरा धेरै फ्रिक्वेन्टली युज भइरहेको हुन्छ कम्प्लेक्स नम्बरको अब्जेक्टिभ क्वेसनसँग डिल गर्दाखेरि। म्याक्सिमम ठाउँमा चाहिँ यो दुईटा कुरा युज भइरहेको हुन्छ। र यो कसरी भयो भन्ने कुरा पनि म सरस्वती रूपमा सबैलाई आउँछ नै। 1/i भनेको 1/i इन्टु i/i भइहाल्यो। दिस इक्वल्स टु माथि i हुन्छ, तल i स्क्वायर हुन्छ, i/i स्क्वायरको -1 भयो र त्यो -i हो। यसरी हुन्छ भने माथिको चाहिँ 1 + i/1 - i छ। दिस इक्वल्स टु 1 + i/1 - i इन्टु 1 + i डिभाइड बाइ 1 + i भयो। यसलाई चाहिँ माथिकोलाई a + b को होल स्क्वायर गर्दा 1 स्क्वायर 1 + 2i + i स्क्वायर लेख्न सक्छौ तिमीहरू। तल चाहिँ a - b इन्टु a + b गर्दा 2 आउँछ। i स्क्वायर यो क्यान्सल भयो, 2 र 2 पनि क्यान्सल गर्दाखेरि i आउँछ। र यो दुईटा कुरा एकदम फ्रिक्वेन्टली युज हुन्छ है। यो बक्स भित्र राख्दैछु मैले, त्यो एकदमै कम्प्लेक्स नम्बरको अब्जेक्टिभ क्वेसनहरु डिल गर्दा यो दुईटा कुरा धेरै म्याक्सिमम युज हुन्छ। त्यो भएर यिनीहरूलाई सम्झिदा र सम्झ्यो भने सजिलो छिटो हुन्छ। ओके स्टुडेन्ट, अब हामीले यो क्वेसनको आन्सर त तिमीले सबै निकालिसकेका छौ। यो भनेको 1 + i को स्क्वायरको स्क्वायर, यो भनेको 1 + 1i को स्क्वायरको स्क्वायर पनि लेख्न सकिन्छ। धेरै तरिकाले गर्न सकिन्छ। 1 + i को पावर 4 इन्टु यसलाई 1 - i को पावर 4 पनि लेख्न सक्यो। 1/i भनेको -i भएको हुनाले 1 स्क्वायर - i स्क्वायर को होल पावर 4 लेख्न सकिन्छ। i स्क्वायर को -1 - 1 + 4 2 को पावर 4 16 भयो। नेक्स्ट क्वेसन, the least positive integer for which 1 + i/1 - i whole power n equals to 1 is ऑप्सन ए मा 2, बी मा 4, सी मा 6 र डी मा 8। यो कन्डिसनलाई सेटिस्फाई गरि ओके। यसमा चाहिँ यो कन्डिसनलाई सेटिस्फाई गरि n को स्मलेस्ट लिस्ट पोजिटिभ इन्टिजर भ्यालु कति हुन्छ भनेर यहाँबाट भनेको छ। यो यसमध्ये लिस्ट पोजिटिभ इन्टिजर भ्यालु कति हुन्छ भनेको छ। त्यसैलाई यो भने त i हो, 1 + i/1 - i भनेको i हो। i पावर n इक्वल्स टु 1 हुन्छ, i पावर n इक्वल्स टु 1 हुन्छ। र अब यसपछि हिट एन्ड ट्रायल गरी 2 ले सेटिस्फाई गर्छ कि 4 ले गर्छ कि 6 ले गर्छ कि 8 ले गर्छ, यु हैव टु सी। लिस्ट भन्ने कुराले यहाँ भएको अप्सनमा सबभन्दा सानो कुनले गर्छ भन्ने कुरा छ। तर पहिला हामी चाहिँ n को ठाउँमा 2 हाल्यो भने i स्क्वायर इक्वल्स टु 1 हुन्छ। i स्क्वायर को -1 हो, -1 इक्वल्स टु 1 भयो है। i स्क्वायर इक्वल्स टु -1 हुन्छ, -1 इक्वल्स टु 1 त 2 भएन। र 4 हाल्यो भने चाहिँ 2 हुन्छ, n इक्वल्स 4 हुन्छ, किनभने n i को पावर 4 भनेको 1 हो, i पावर 8 पनि 1 हो। तर क्वेसन लिस्ट भन्नुको हुनाले हामीले यहाँ भएको अवेलेबल अप्सन मध्ये सबभन्दा सानो चुज गर्नु पर्ने हुन्छ, जुन चाहिँ n इक्वल्स टु कति हो 4। र सबैभन्दा छ i को पावर 4 को भ्यालु चाहिँ 1 हुन्छ। लिस्ट पोजिटिभ इन्टिजर। अब हामी चाहिँ कन्जुगेट अफ कम्प्लेक्स नम्बर जान्छौँ। कन्जुगेट of a complex number, conjugate of a complex number, z equals to a plus ib छ भने अथवा a, b छ भने कन्जुगेट भनेको z बार equals to a minus ib हुन्छ। त्यसलाई हामी a, minus b भनेर लेख्छौँ। a, minus b। यसमा यो छ
यो एक्सप्रेसनलाई सेटिस्फाई गर्न n को सबभन्दा सानो भ्यालु कति हुनुपर्छ भनेको छ। त्यो एकजना स्टुडेन्टले फेरि भन्दिनु भन्नुभएको छ 1 + i / 1 - i भनेको चाहिँ i हुन्छ। अघि हामीले हेरिसकेका छौँ, मैले अघि पनि भनिसकेँ, यो दुईटालाई मैले एक्सप्लेन गरिसकेको छु। अनि यो भनेको i हुन्छ, i पावर n = 1 भयो है। अब तिमीले हिट एन्ड ट्रायल गर्ने, हिट एन्ड ट्रायलको अप्सनबाट चेक गर्ने। पहिला 2 हाल न n को ठाउँमा 2 हाल्दा i स्क्वायर हुन्छ, i स्क्वायर को -1 हुन्छ, -1 र 1 इक्वल हो त, अनि 2 ले सेटिस्फाई गरेन। 4 हाल, i को पावर 4 भनेको कति हो 1 हो, 1 = 1 भयो, सेटिस्फाई गर्यो भनेपछि यो कन्डिसन सेटिस्फाई गर्ने n को यहाँ दिएको अप्सन मध्ये सबभन्दा सानो भ्यालु कति रहेछ 4 रहेछ। र अब 6 8 ले त चेक गर्नै पर्दैन, किन लिस्ट भनेको हामी सानोबाट चेक गर्न थाल्यौं। 2 ले हेर्ने, 2 ले हेर्दाखेरि n को ठाउँमा 2 हाल्दा i स्क्वायर बन्छ, i स्क्वायर को भ्यालु चाहिँ कति हुन्छ -1 हुन्छ, -1 र 1 इक्वल हो त होइन, त्यो 2 ले भएन। 4 हाल, i पावर 4 भनेको चाहिँ कति हुन्छ i स्क्वायर को स्क्वायर हुन्छ है, i स्क्वायर को स्क्वायर भनेपछि -1 को स्क्वायर भयो +1 भयो, +1 = 1 गर्दा n को भ्यालु 4 आयो। 1/i को भ्यालु -i त मैले अघि क्याल्कुलेसन गरेर देखाएको थिएँ, i ले मल्टिप्लाई गरौँ तल माथि। अब हामी कन्जुगेट अफ कम्प्लेक्स नम्बरतिर, कम्प्लेक्स अफ कन्जुगेटतिर जान्छौँ। यसलाई चाहिँ फिगरमा देखाउँदाखेरि यहाँ चाहिँ z = a, b छ भने यतापट्टि z बार भनेको चाहिँ a, -b हुन्छ, x o x डैश x र y भनौँ, x र y जुन यो रियल एक्सिस यो इमेजिनरी एक्सिस हो, र ज्योमेट्रिकली कन्जुगेट भनेको रिफ्लेक्सन अबाउट x एक्सिस हो। किन पोजिटिभ एन्ड पोजिटिभ भएको फर्स्ट क्वाड्रेन्ट, ए र बी दुवै पोजिटिभ कन्सिडर गरिएको छ यहाँ, र पोजिटिभ एन्ड नेगेटिभ भएपछि फोर्थ क्वाड्रेन्ट हुन्छ। र यहाँ हामी देख्न सक्छौँ, यो कुरा हामीले 9-10 क्लासको ट्रान्सफर्मेसन नै पढाएको छौँ। यदि x कोअर्डिनेट सेम छ, y को साइन चेन्ज हुन्छ भने बाइ द ट्रान्सफर्मेसन दैट इज द रिफ्लेक्सन अबाउट x एक्सिस। सो ज्योमेट्रिकली र जहिले पनि कम्प्लेक्स कन्जुगेट गर्दा वी हैव टु चेन्ज द साइन बिफोर इमेजिनरी नम्बर, इमेजिनरी पार्ट। जस्तो z = 3 + √2 + 5i छ भने यसो कन्जुगेट भनेको कति हुन्छ 3 + √2 - 5i हुन्छ। नहीं जति अब ज्योमेट्रिकली z bar is the reflection of z about real axis or x axis. When complex conjugate गर्दा we have to change the sign of imaginary part. If the number is real only, then त्यो चाहिँ सेम नै हुन्छ त्यसको। अब यसका केही प्रोपर्टिजहरु छन्, त्यसको कुरा गर्छौं हामी। प्रोपर्टिज 1 नम्बरमा z डबल कन्जुगेट इक्वल्स z हुन्छ। नम्बर 2 मा रियल पार्ट अफ z इक्वल्स टु 1/2 z प्लस z बार, अनि नम्बर 3 मा इमेजिनरी पार्ट अफ z इक्वल्स टु 1/2i z माइनस z बार। नम्बर 4 मा z1 plus z2 को होल कन्जुगेट इक्वल्स टु z1 कन्जुगेट plus z2 कन्जुगेट। नम्बर 5 मा z1 into z2 होल कन्जुगेट इक्वल्स टु z1 कन्जुगेट टाइम्स z2 कन्जुगेट। नम्बर 6 मा z1 divided by z2 होल कन्जुगेट इक्वल्स टु z1 conjugate divided by z2 conjugate, or z2 is not equals to 0. Then number 7 मा z is purely real, if z conjugate equals to z. And number 8 मा z is purely imaginary, if z conjugate equals to minus z. These are the some important properties of conjugate of complex number. So the properties are पनि सोधिरा हुन्छ है कहिले।
ओके अब यसमा डबल कन्जुगेट गरेर जेट आउँछ त्यो भइहाल्यो अनि रियल पार्ट अफ जेड इक्वल्स 1/2 यो कसरी हुन्छ हेरौँ जेड इक्वल्स टु a प्लस आइबी छ भने कन्जुगेट अफ जेड भने के हुन्छ a माइनस आइबी हुन्छ त त्यसको राइट साइडबाट हेर्दा 1/2 जेड प्लस जेड बार भनेछ जेड भनेको a प्लस आइबी प्लस जेड बार भनेको a माइनस आइबी अनि प्लस आइबी र माइनस आइबी काटिन्छ 1/2 2a हुन्छ a र a क्यान्सल सरी 1/2 2a हुन्छ 1/2 2a भयो 2 र 2 कट भइहाल्यो a बाँकी रहन्छ a भनेकै रियल पार्ट अफ जेड यहाँ यसलाई रियल पार्ट अफ जेड भन्छ भने b लाई के भन्छ इमेजिनरी पार्ट अफ जेड भनेर भन्छ र यो 3 नम्बर चाहिँ इमेजिनरी पार्ट अफ जेड हो 3 नम्बर चाहिँ इमेजिनरी पार्ट अफ जेड भइहाल्यो अनि त्यो भनेको 1/2i जेड मा जेड बार हुन्छ योसँग इमेजिनरी पार्ट अफ जेड आउँछ अनि यो प्लस माइनस मल्टिप्लाई डिभाइडमा होल कन्जुगेटलाई सेपरेट गर्न मिल्छ यो कुराहरु धेरै सजिलो छ र अब यो 7 र 8 नम्बरमा जेड चाहिँ प्योरली रियल छ भने जेड कन्जुगेट इक्वल्स जेड हुन्छ भनेको छ प्योरली रियल भनेको त्यसमा इमेजिनरी पार्ट 0 हुनु पर्यो र यहाँ हेर जेड इक्वल्स जेड बार छ भने जेड भनेको a प्लस आइबी ल्याऊ अब जेड बार इक्वल्स जेड गर्दा a माइनस आइबी इक्वल्स टु a प्लस आइबी हुन्छ a र a क्यान्सल भइहाल्यो 2ib बराबर 0 हुन्छ त्यसको b इक्वल्स 0 हो b बराबर 0 भनेको के हो इमेजिनरी पार्ट अफ जेड बराबर 0 यदि कुनै कन्डिसनको इमेजिनरी पार्टको भ्यालु 0 छ भने त्यो नम्बर के हुन्छ प्योरली रियल कुनै नम्बरको इमेजिनरी पार्टको भ्यालु अफ जेडको भ्यालु चाहिँ 0 छ भने त्यो नम्बर के हुन्छ प्योरली रियल हुन्छ जुन डेफिनेसन हो प्योरली रियलको लागि इमेजिनरी पार्ट 0 हुनु पर्छ त्यसैले कम्प्लेक्स नम्बरमा दुईटा पार्ट हुन्छ एउटा रियल पार्ट एउटा चाहिँ इमेजिनरी यदि रियल पार्ट 0 छ भने त्यसमा मात्र हुन्छ इमेजिनरी पार्ट त्यसलाई प्योरली इमेजिनरी हुन्छ प्योर भनेको मिक्स अफ नभएको कम्प्लेक्स नम्बर इज द कम्बिनेसन अफ रियल एन्ड इमेजिनरी पार्ट है कम्प्लेक्स नम्बर भनेको चाहिँ रियल र इमेजिनरी पार्टको कम्बिनेसन हो त्यही भएर रियल पार्ट छैन भनेको रियल पार्ट 0 छ भने त्यसमा इमेजिनरी मात्र हुन्छ र इमेजिनरी मात्र भएकोलाई प्योरली इमेजिनरी हुन्छ त्यसैले इमेजिनरी पार्ट 0 छ भने त्यसमा रियल मात्र हुन्छ र रियल मात्र भएकोलाई प्योरली रियल भनिन्छ र जसरी 7 नम्बर गर्यो 8 नम्बर पनि हामी त्यसरी गर्न सक्छौं र क्वेशन the conjugate of 1 plus I by 1 minus I is option A 1 B minus 1 C I or D minus I र यो अघि हामीले भइसकेको छ जेड इक्वल्स टु यहाँ 1 plus I by 1 minus I छ भने रेशनलाइज गर्दा यसको भ्यालु कति आउँछ I आउँछ र कन्जुगेट गर्दा हामीले इमेजिनरी पार्टको साइन चेन्ज गरियो त्यसको माइनस अब हामी मोडुलस तिर जान्छौं मोडुलस अफ एब्सोल्युट भ्यालु मोडुलस अफ कम्प्लेक्स z इक्वल्स टु a plus ib अथवा x plus iy छ भने मोडुलस अफ z भनेको चाहिँ रुट अफ a plus i को मोडुलस दिस इज रुट अफ a स्क्वायर प्लस b स्क्वायर अथवा रियल पार्टको स्क्वायर प्लस इमेजिनरी पार्टको स्क्वायर हुन्छ त्यसलाई फिगरमा देखायो भने यहाँ चाहिँ z इक्वल्स टु a, b छ यो भनेको यो लेन्थ भनेको b हुन्छ यो लेन्थ भनेको a हुन्छ र यो नै मोडुलस अफ z हो यो ओरिजिन भयो यो रियल एक्सिस अथवा एक्स एक्सिस वाइ एक्सिस र यो राइट एंगल ट्रायंगल भएको हुनाले यो साइड भनेको हाइपोटेन्युज हाइपोटेन्युज पाइथागोरस थ्योरम अनुसार के हुन्छ यहाँ चाहिँ रुट अफ p स्क्वायर प्लस b स्क्वायर हुन्छ दैट्स व्हाई यसको भ्यालु चाहिँ रुट अफ के भयो a स्क्वायर प्लस b स्क्वायर त्यही नै मोडुलसको भ्यालु त्यही भएर ज्योमेट्रिकली चाहे त्यो रियल नम्बर सिस्टम होस् अथवा कम्प्लेक्स नम्बर सिस्टम होस् मोडुलस अफ अ नम्बरले इफ डिस्टेन्स फ्रम ओरिजिन अथवा त्यो नम्बरको ओरिजिन देखिको डिस्टेन्सलाई मेजरमेन्ट गर्छ कुनै पनि कम्प्लेक्स नम्बरको मोडुलसले 1/1 plus i को कन्जुगेट कति हुन्छ भन्नुहुन्छ त कन्जुगेट
कन्जुगेट निकाल्नको लागि चाहिँ त्यसलाई पहिला जेडी कस्तो ए प्लस आई मलाई जानुस् नभए यसो गरे हुन्छ 1/1 मा साइ गर्नुस् त्यसलाई र्यासनलाइज गर्नुस् आन्सर आउँछ जेडी कस्तो एकजना स्टुडेन्ट हुनुहुन्छ 1/1 प्लस आई भन्नुपर्छ है कन्जुगेट अफ जेड भनेको चाहिँ 1/1 मा साइ लेख्न सकिन्छ त्यसलाई र्यासनलाइज गरेर आन्सर राख्नुपर्छ है सर यो तपाईको फाइनल आन्सर हुन्छ यसलाई र्यासनलाइज गर्नुस् कति आउँछ I to the power 167 को कति हुन्छ भ्यालु भन्नुहोस् I to the power 167 को भ्यालु निकाल्नलाई I power 166 डट I गर्नुस् I power 166 लाई I स्क्वायर को पावर कति हुन्छ त्यो गर्नु ओके स्टुडेन्ट अब मोडुलस को मिनिङ के हो भने ओरिजिन देखि त्यो नम्बरसँग डिस्टेन्स हो डिस्टेन्स फ्रम द ओरिजिन हो एक्चुअल दिस इज रुट अंडर a स्क्वायर प्लस b स्क्वायर यसलाई नै मोडुलस अफ जेड भनेको छ त मोडुलस भनेको ज्योमेट्रिकली कुनै पनि नम्बरको ओरिजिन देखि डिस्टेन्स हो र ज्योमेट्रिकली मोडुलस अफ जेड gives the distance of z from origin अर्को कुरा कुनै दुईवटा कम्प्लेक्स नम्बर इक्वल छन् भने तिनीको मोडुलस पनि इक्वल हुन्छ तर मोडुलस इक्वल भएको नम्बरमा त्यो कम्प्लेक्स नम्बर इक्वल हुन्छ नि ग्यारेन्टी हुँदैन म फेरि रिपिट गर्दैछु यो कुरालाई कुनै पनि दुईवटा कम्प्लेक्स नम्बर इक्वल दिएको छ त्यसको मोडुलस भ्यालु पनि इक्वल हुन्छ तर मोडुलस इक्वल हुँदैमा कम्प्लेक्स नम्बर इक्वल हुँदैन नहुन सक्छ किनभने जस्तो एउटा कम्प्लेक्स नम्बरको मोडुलस 5 होला ओरिजिनल लेन्थ 5 युनिट भएर यहाँ पनि होला त्यो नम्बर ओरिजिनल लेन्थ 5 ओरिजिनल लेन्थ 5 युनिट भएर यहाँ पनि होला त्यो नम्बर अनि यो नम्बर सेम हुन्छ नि ग्यारेन्टी छ इफ द नम्बर्स आर इक्वल देयर मोडुलस इज अल्सो इक्वल तर मोडुलस इक्वल हुँदैमा नम्बर इक्वल हुन्छ नि छैन अनि अर्को कतिपय स्टुडेन्टले कस्तो कन्फ्युजन हुन्छ भने मैले जुन भने अघि कम्प्लेक्स नम्बरलाई ठुलो सानो भनेर छुटाउन सकिदैन इक्वल कि अनइक्वल छुटाउन सकिन्छ र इन जनरल त अर्डर प्रोपर्टी अर्डरिङ गर्ने के इन्क्रिजिङ अर्डर डिक्रिजिङ अर्डरमा राख्ने काम गर्न सकिन्न भन्ने कुरा मैले जुन भने त्यसमा कतिपय स्टुडेन्टहरुले के भनेर सोध्नु पर्छ सर मोडुलस लिएपछि त त्यसलाई कम्पेयर गर्न मिल्छ नि मोडुलस भनेको त एउटा प्रोपर्टी हो लेन्थ मात्र हो अनि लेन्थ इक्वल हुँदैमा नम्बर इक्वल हुन्छ नि ग्यारेन्टी छैन मलाई भइसक्यो यहाँ स्टुडेन्टले क्वेसन सोध्नुपर्छ रुट आयोटा प्लस रुट र माइनस आयोटा त्यो क्वेसन स्क्वायर रुट पढाउँदा गराउँछु त्यो क्वेसन गराउँछु नि डन्ट वरी अहिले आइसकेको छ नि रुट आयोटा प्लस रुट अन्डर माइनस आयोटा क्वेसन गराइहाल्छु डन्ट वरी त्यो गराउने क्वेसन यो मैले तर त्यो स्क्वायर रुट पढाउँदा गराउँछु अब हामी चाहिँ अहिले भर्खर मोडुलसमा आएका छौँ मोडुलस पछि हामीले लोकसको कुरा गर्छौँ सर्कल इलिप्स हाइपरबोला प्याराबोला कसरी हुन्छ भने अनि स्क्वायर रुट र क्युब रुट अफ युनिटीको कुरा गर्छौँ अनि पोलार फर्ममा गर्छौँ पोलार फर्म पछि एक्सपोनेन्शियल फर्म आउँछौँ र आई आर आई को भ्यालु पनि गर्छौँ अनि डी मोबाइल थ्योरम गरेपछि कम्प्लेक्स नम्बर सिकिन्छ त्यो बिचा सबैका क्वेसन त बिचको गर्न थाल्यो भने त यहाँ कोर्स त जिगज्याग भइहाल्छ त्यही भएर जुन कुरा पछाडि आउँदैछ त्यो कुरा चाहिँ त्यति बेलै गर्छ जुन कुरा हाम्रो ब्याक भइसकेको छ सकिएको छ पढाइसकेको छ त्यस रिलेटेड क्वेसन सोध्नु भने म भनिदिइहाल्छु गर्न मिल्ने क्वेसन गर्दै हालिन्छ सबै अनि अगाडिको क्वेसनहरु जिगज्याग गर्न थाल्यो त कोर्सै त्यो जिगज्याग भइहाल्छ त्यो मैले यहाँ गराउने क्वेसन हो रुट आई प्लस रुट अन्डर माइनस आई भन्ने अनि आई को पावर आई दुवै म गराउने क्वेसन हो ओके स्टुडेन्ट अब यसमा चाहिँ यसमा केही प्रोपर्टिजहरु छन् इम्पोर्टेन्ट प्रोपर्टिजहरु मात्र लेख्न छ म बुकबाट नि अलिकति हेर्ने जुन चाहिँ हामीले एक्सरसाइजतिर गर्दाखेरि 1 मा मोडुलस अफ जेड कन्जुगेट और मोडुलस अफ नेगेटिभ अफ जेड के बराबर हुन्छ उसमा जेड को मोडुलस कन्जुगेट अफ जेड को मोडुलस र माइनस जेड को मोडुलस को भ्यालु अलवेज सेम हुन्छ आर्गुमेन्ट पढ्नु पर्छ त्यही पोलार फर्ममै आर्गुमेन्ट आउँछ धेरै कुराहरु छन् कि यसमा अब मैले भने अघि स्क्वायर रुट को कुरा आउँछ स्क्वायर रुट भएपछि त्यो तपाईले सुन्नु नि अघि रुट आई प्लस रुट अन्डर माइनस आई टाइपको र माइनस भएको पनि आउँछ प्लस भएको पनि माइनस भएको पनि जस्तै क्युब रुट अफ युनिटी कुराहरु आउँछ ओमेगा प्रोपर्टीहरु त्यसै पोलार फर्म है पोलार फर्म कुरा आयो
अनि प्लेटफर्ममा चाहिँ आर्गुमेन्टको कुरा त्यही नै आइहाल्छ देन आफ्टर एक्सपोनेन्शियल फर्म त्यसमा आई पार आईसम्म कुराहरू गर्छौँ अनि त्यसपछि गएर डिमोबाइल थ्योरमको गरेपछि बल्ल सिद्धिने पर्छ ओके 1 नम्बरमा मोडुलस अफ जेड कन्जुगेट र मोडुलस अफ नेगेटिभ अफ जेड इक्वल हुन्छ नम्बर 2 मा जेड इन्टु जेड बार इक्वल्स टु मोड अफ जेड को स्क्वायर हुन्छ नम्बर 3 मा जेड को पावर n को भ्यालु चाहिँ मोड अफ जेड को होल पावर n सित बराबर हुन्छ नम्बर 5 मा सरी नम्बर 4 मा यो तीनवटा एकदमै हामीले न्यूमेरिकल भन्नाले यहाँ चाहिँ क्वेशन गर्दाखेरि युजुअली प्रोभोक हो z1 plus z2 is less than equals to modulus of z1 plus modulus of z2. This is called triangle inequality. Triangle inequality भन्छौं ओके नम्बर 5 मा z1 into z2 को modulus equals to modulus of z1 into modulus of z2 नम्बर 6 मा z1 by z2 को modulus equals to modulus of z1 divided by modulus of z2 or z2 is not equals to 0 यसै लगायत अरु प्रोपर्टीहरु छन् अलि बुकबाट नि हेर्ने खासमा यो फर्स्ट तीनवटा र कहिलेकाहीँ ट्रायंगल इनेक्वालिटी यिनीहरु चाहिँ बढी युज हुन्छ है उता सबै युज हुन्छ मल्टिप्लाईलाई छुट्याउन पाइन्छ डिभाइडलाई छुट्याउन पाइन्छ त्यो कुरा पनि युज भइरहेको हुन्छ र यो कुराहरु युज भएका क्वेशन धेरै सोधिरहेको हुन्छ एक्जाममा अनि मोडुलस अफ जेड मोडुलस अफ कन्जुगेट अफ मोडुलस अफ कन्जुगेट अफ जेड र मोडुलस अफ नेगेटिभ अफ जेड चाहिँ इक्वल हुन्छ यसलाई हामीले यसरी हेर्न सक्छौं जेड भन्ने नम्बर यहाँ छ भने त्यसको कन्जुगेट यहाँ तल हुन्छ र नेगेटिभ अफ जेड चाहिँ यतापट्टि हुन्छ किनकि दुवै नेगेटिभ भएको हुनाले थर्ड क्वाड्रेन्ट हुन्छ यो भ्यालु र यो भ्यालु इक्वल फिगरबाट हेर्नु डाइरेक्ट सबैको भ्यालु चाहिँ रुट अन्डर अफ a स्क्वायर प्लस b स्क्वायर हुन्छ सबैको भ्यालु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ अनि z बार इक्वल्स टु मोड अफ z को स्क्वायर हुन्छ दिस इज द रिलेसन बिट्विन कन्जुगेट एन्ड मोडुलस z को पावर n को मोडुलस निकाल्न पर्ने छ नि पहिला z को मोडुलस निकाल्ने पावर n रेज गर्ने दिस इज ट्रायंगल इनेक्वालिटी जुन हामीले पहिला 11 क्लासमा चाहिँ प्रुभै गरेका छ अनि मल्टिप्लाई लाइन छुट्याउन पाइन्छ डिभाइड लाइन छुट्याउन पाइन्छ यसका लगायत अरु प्रोपर्टीहरु पनि छन् त्यसले म पनि आफै पनि पढ्ने म क्वेशन गर्न सक्दिनँ if a plus ib equals to root under 1 plus I by 1 minus I then a square plus b square को भ्यालु कति हुन्छ यस्तो टाइपको क्वेशन सोधिरहेको हुन्छ त्यसमा रुट भए पनि रुट नभए पनि र यसको रुट नभएर होल पावर 10 भए पनि होल पावर 100 भए पनि यदि यो दुईटा नम्बर तल र माथि कन्जुगेट अफ इच अदर छ के छ रे कन्जुगेट अफ इच अदर छ यो दुईटा भने त्यस्तोमा a स्क्वायर प्लस b स्क्वायर को भ्यालु 1 हुन्छ जस्तो यहाँ प्लस माथि छ माइनस तल छ यसको सट्टा माइनस माथि प्लस तल भए पनि के फरक पर्दैन किन कन्जुगेट को मोडुलस र कन्जुगेट अफ जेड को मोडुलस र जेड को मोडुलस एउटै हुन्छ इक्वल हुन्छ यो पनि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ यो पनि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ यो पनि रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हुन्छ किन नेगेटिभ को स्क्वायर नि माइनस a को स्क्वायर भनेको a स्क्वायर हो माइनस b को स्क्वायर भनेको b स्क्वायर सो यसमा टेकिङ मोडुलस अन बोथ साइड गर्ने मोडुलस अफ a plus ib equals to रुट भित्र नै मोडुलस हाल्न पाइन्छ है 1 plus I को मोडुलस डिवाइड बाइ 1 minus I को मोडुलस लेख्न पाइयो यहाँको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर हो दिस इक्वल्स टु यो मोड अफ जेड भयो यो मोड अफ जेड कन्जुगेट भयो काटिन्छ र 1 आउँछ 1 को रुट 1 नै हुन्छ त्यसरी बुझिनु भयो नभए यतिकै भ्यालु निकाल्ने भने यो भनेको रुट 2 डिवाइड बाइ रुट 2 हुन्छ र कट भयो 1 आयो स्क्वायरिङ गरेर a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु 1 Next question. The modulus of 3 plus 5 over 1 is what?
ओके यसलाई फेरि बुझाउनु भन्नुहोस् है एकजना स्टुडेन्टले खास हामीले यहाँ मोडलस किन हालेको त त्यो कुरा म बताउँछु a प्लस आइबी बाट a स्क्वायर प्लस b स्क्वायर फर्मेट लैजानको लागि हुन त a र b निकालेर छुट्टाछुट्टी गरेर गर्न सकिन्छ त्यो लामो प्रोसेस भइहाल्यो र खासमा मोडलसले के गर्दा हुन्छ नि कसरी ट्रान्सफर्म गरेर हुन्छ j बिकज a प्लस आइबी छ भने मोडलस गर्यो भने रुट अन्डर अफ a स्क्वायर प्लस b स्क्वायर मा जान्छ अनि स्क्वायरमा लैजाने काम र आई हटाउने काम चाहिँ मोडलसले गरिरहेको छ स्क्वायरको फर्मेटमा लैजाने र आई हटाउने काम मोडलसले गरिरहेको छ र मैले अघि के भने कुनै दुईटा कम्प्लेक्स नम्बर यो नम्बर र यो नम्बर त इक्वल भने पनि यो पनि कम्प्लेक्स नम्बर हो यो पनि कम्प्लेक्स नम्बर इफ टु कम्प्लेक्स नम्बर्स आर इक्वल देन तिनीको मोडुलस पनि के हुन्छ इक्वल हुन्छ तिनीको लेन्थ पनि इक्वल हुन्छ लेन्थ फ्रम ओरिजिन इफ टु कम्प्लेक्स नम्बर आर इक्वल देन देयर मोडुलस आर इक्वल तर मोडुलस इक्वल हुँदैन कम्प्लेक्स नम्बर इक्वल हुन्छ म फेरि रिपिटेटिभ भनिरहेको छु दुईवटा कम्प्लेक्स नम्बर सेम छ भने बिजा इक्वल छ भने सेम हो तिनीको मोडुलस पनि सेम हुन्छ तर मोडुलस सेम हुँदैमा त्यसको रिभर्स नहुन पनि सक्छ जस्तो Z1 भन्ने नम्बर ओरिजिनबाट 5 युनिट डिस्टेन्समा छ Z2 भन्ने नम्बर पनि ओरिजिनबाट 5 युनिट डिस्टेन्समा छ भने त Z1 Z2 इक्वल हुन्छ नि ग्यारेन्टी हुन्छ र दुवैतिर मोडुलस हाल्ने यताले मोडुलस राख्ने यसको रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर भयो यसमा चाहिँ माथि रुट अन्डर अफ 1 स्क्वायर प्लस i को मल्टिपल 1 स्क्वायर हुन्छ यता 1 स्क्वायर प्लस i को मल्टिपल -1 को स्क्वायर हुन्छ रुट 2 बाइ रुट 2 भयो काटिन्छ 1 आउँछ आन्सर त्यो भयो अब यो जुन क्वेशन छ यो पावर वाला क्वेशन पावर को मोडुलस निकाल्न भनेको छ भने त्यस्तोमा बेस को मोडुलस निकाल्ने र यस्तो क्वेशन 2 मार्क्समा सोधेको छ हुन्छ आई सब्स्टिट्युट गरेर मोडुलस गरे हुन्छ अनि हुन्छ त्यो द मोडुलस अफ 3 + 5 यस्तो केसमा चाहिँ हामीले बेस को मोडुलस निकाल्ने पावर 20 रेज गर्ने बेस को मोडुलस निकाल्ने किनभने अघि हामीले पढाएको छ z पावर n को मोडुलस भनेको मोड अफ z को होल पावर n हो 3 + 4i को पावर 20 को मोडुलस इक्वल्स टु 3 + 4i को मोडुलस होल पावर 20 गर्ने त्यसको रुट अन्डर 3 स्क्वायर प्लस 4 स्क्वायर को होल पावर 20 भयो रे त्यसको 5 पावर 20 नेक्स्ट क्वेशन if modulus of z equals to 1 then z plus 1 by z bar plus 1 को भ्यालु गर्नु एकदम इम्पोर्टेन्ट क्वेशन है यो भेरी इम्पोर्टेन्ट छ हुन त यो टाइपको क्वेशन सोधिरहेछ अघिल्लो टाइपको क्वेशन सोधिरहेछ if modulus of z equals to 1 then z plus 1 by z bar plus 1 को भ्यालु कति हुन्छ suppose 1 by z be z c0 d मा -1 हो गयो क्वेशन अलि बढी इम्पोर्टेन्ट क्वेशन हो मोडुलस अफ z को भ्यालु 1 छ भने z + 1 by z bar plus 1 को भ्यालु कति हुन्छ भने अब यहाँ मोडुलस गिवन छ यहाँ कन्जुगेट को क्वेशन छ तर यहाँ अप्सनमा न त मोडुलस छ न त कन्जुगेट छ त्यही भएर यो क्वेशन सल्भ गर्नलाई वी हैव टु युज वन प्रोपर्टी z * z bar = mod of z यो प्रोपर्टी जुन छ त्यसलाई युज गर्नुपर्छ वी हैव टु टेक द हेल्प अफ दिस to solve this problem किन यहाँ मोडुलस छ यहाँ कन्जुगेट छ अप्सनमा न त मोडुलस छ न त कन्जुगेट छ न मोडुलस र कन्जुगेट पनि दिन सक्ला कहिलेकाहीँ अब दिन सक्छ मोडुलस अफ z यहाँ पनि दिन सक्छ तर हामीले के कुरा हेर्नु पर्यो भने कनेक्ट दे यहाँ मोडुलस को भ्यालु दिने यहाँ कन्जुगेट को भ्यालु सब्स्टिट्युट गर्न त सकिन्न मोडुलस र कन्जुगेट शब्द रिलेटेड भएको यो प्रोपर्टी छ z * z bar = mod of z को स्क्वायर वी हैव टु युज दिस र यो युज गर्नलाई हामीले के गर्नु तलमाथि z ले मल्टिप्लाई गरौँ z + 1 by z bar plus 1 चाहिँ हाम्रो क्वेशन हो है यसमा तलमाथि z ले मल्टिप्लाई गरौँ z * z + 1 डिवाइड बाइ z bar plus z लेख्ने this is also z * z + 1 डिवाइड बाइ z bar भएको mod of z को स्क्वायर प्लस z हुन्छ this is also z * z + 1 divided by
मोडुलस अफ z को भ्यालु 1 छ भने 1 को स्क्वायर 1 हुन्छ 1 + z भइहाल्यो फेरि काटिन्छ z आयो दिस इज इम्पोर्टेन्ट क्वेशन म फेरि एकचोटि रि गर्दैछु सबैले ध्यान दिएर सुन्नु होला मोडुलस अफ z को भ्यालु 1 छ देन z + 1 / z bar + 1 को भ्यालु कति छ भनेर सोधेको छ र मैले अघि भनिसके रिपिटेडली मोडुलस को भ्यालु गिभन छ कन्जुगेट छ त्यो दुईटालाई कनेक्ट गरेर सल्भ गर्नु छ र यहाँ त अप्सनमा अप्सन दिने मान्छेले यहाँ मोडुलसमा पनि दिन सक्छ अप्सन तर इनकरेक्ट अप्सन त जुन फर्ममा दिन सक्दैन करेक्ट अप्सनको z चाहियो एउटा z चाहियो जुन करेक्ट अप्सन हो त्यो बाहेक अरु जस्तो पनि दिन सक्यो बट यहाँ मोडुलस दिएर कन्जुगेटको भ्यालु युज गर्नको लागि हामी मोडुलस र कन्जुगेटलाई दुईटैलाई कनेक्ट गर्ने प्रोपर्टी भनेको यो छ z z बार इक्वल्स टु मोड अफ z स्क्वायर है त्यो प्रोपर्टी एप्लाई गर्नलाई हामीले z तल माथि मल्टिप्लाई गर्न पाइन्छ z z बार भन्ने ठाउँमा मोड अफ z स्क्वायर लेख्न पाइयो र मोडुलस अफ z 1 छ भने z स्क्वायर गर्दा 1 स्क्वायर हुन्छ 1 नै हुन्छ त्यो पनि 1 + z भयो 1 + z z + 1 काट्यो z आन्सर आजलाई लास्ट क्वेशन एउटा if 3z1/2z2 is purely imaginary complex number then modulus of z1 minus z2 by z1 plus z2 को वैल्यू ऑप्शन में 3/2 b में 2/3 c में 1 d में 1/2 ल यसको क्वेशन आन्सर गरिदिनुहुन्छ